नेकपा एमालेका दिवंगत उपाध्यक्ष चन्द्र नेमाङ र आफू सात कक्षादेखिको सहपाठी भएको नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले उल्लेख गरेका छन् हृदयघातका कारण गए राति निधन भएका एमाले उपाध्यक्ष सुभाषचन्द्र प्रति श्रद्धाञ्जली वक्तव्य प्रेषित गर्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू र चन्द्र नेमाङ सहपाठी भएको स्मरण गरेका हुन् उनले निकालेको शोक वक्तव्यमा यस्तो भनिएको छ भावपूर्ण श्रद्धाञ्जली संविधान सभाका अध्यक्ष नेकपा एमाले पार्टीका उपाध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य कमरेड सुभाषचन्द्र नेमाङको आज बिहान हृदयघात भएर असामयिक निधन भएको खबरले मलाई स्तब्ध बनाएको छ यस दुखद घडीमा सर्वप्रथम म भद्र नेता कमरेड सुभाषचन्द्र नेमाङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु साथै जीवन जीवनसङ्गिनी तथा उहाँको शोक सन्तब्ध परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछु सुभाष चन्द्र नेमाङ मेरो सातौँ कक्षादेखिको सहपाठी साथी हुनुहुन्थ्यो हामीले माध्यमिक शिक्षा सँगै पढ्यौँ त्रिचन्द्र कलेजमा आइएससी सँगै पढ्यौँ हामीले त्रिभुवन विश्वविद्यालयबाट स्नातक पनि सँगै गऱ्यौँ मैले नै उहाँलाई दुई हजार उन्तिस सालदेखि प्रगतिशील पार्टी राजनीतिमा आउन प्रेरित पनि गरेको हो कोअर्डिनेसन कालदेखि नेकपा निर्माणको कालसम्म उहाँ र म एउटै पार्टीमा लामो समय सँगै काम गऱ्यौँ दुई हजार छ्यालिस सालको परिवर्तनपछि सुरुमा उहाँ राष्ट्रिय सभा सदस्य बन्नुभयो त्यसपछि मैले नै उहाँलाई इलामबाट जनप्रतिनिधि बन्न प्रेरित गरे हामीसँगै पटक इलामबाट संसदमा पनि प्रतिनिधित्व गऱ्यौँ उहाँ पटक पटक प्रतिनिधि सभाको सभामुख बन्नुभयो संविधान सभामा समेत हामी सँगै निर्वाचित भयौँ त्यही सिलसिलामा एकै समयमा म प्रधानमन्त्री भएँ उहाँ संविधान सभाको अध्यक्ष निर्वाचित हुनुभयो यी इतिहासका सुखद संयोगहरू हुन् तर आज उहाँको निधन भएको खबरले मलाई मर्माहत बनाएको छ कमरेड चन्द्र निमाङ एउटा सरल स्वभावको मृदुभाषी नेता हुनुहुन्थ्यो उहाँ एउटा कुशल सांसद हुनुहुन्थ्यो निकै लामो समय उहाँले सभामुख भएर संसद परिचालनमा पनि महत्त्वपूर्ण योगदान दिनुभयो संविधान सभा अध्यक्ष भएर आजको संविधान निर्माण गर्ने काममा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो हामी अलग पार्टीमा हुँदा पनि हाम्रा बिच सधैँ सम्पर्क र सम्बन्ध भइरहन्थ्यो पार्टी विभाजन भएको प्रति उहाँ निकै दुखी हुनुहुन्थ्यो मिलेर काम गर्ने उपाय के हुन सक्छ भन्ने बारेमा हाम्रा हाम्राबिच चर्चा भइरहन्थ्यो आखिर अनेक सम्भावना अगाडि हुँदाहुँदै पनि उहाँको यो दुःखद निधन भएको छ यो आफैमा एउटा प्राकृतिक नियम हो अजम्बरी कोही पनि छैन हर दुःखलाई शक्तिमा परिणत गर्दै अघि बढ्नुको विकल्प छैन यति बेला उहाँको पार्थिव शरीर हामी माझ नरहे पनि उहाँले नेपालको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलन र समाजवादी आन्दोलनमा गर्नुभएका योगदानहरू सबैका सामु छन् तिनै योगदानहरूमा हामी हाम्रो प्रिय साथी सहपाठी र कमरेड सुभाष नेमाङलाई भेटिरहनेछौँ अन्त्यमा प्रिय कमरेड सुभाष नेमाङ विदा अलविदा छब्बिस भात्र दुई हजार असी झलनाथ खनाल पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता नेकपा एकीकृत एक एक समाजवादी यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुभाष नेमाङ आफ्ना लागि नेकपा एमालेको उपाध्यक्ष मात्रै नरहेर रह, अत्यन्तै निकटको साथी रहेको भन्दै स्मरण गरेका छन् उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् मेरा लागि उहाँ पार्टीको उपाध्यक्ष मात्र होइन हितैषी मित्र र सुख दुःखको साथी हुनुहुन्थ्यो मृदुभाषी विनम्र सालिन मेरा साथी सुभाष नेमाङप्रति भावपूर्ण श्रद्धाञ्जली दिवंगत नेता सुभाषचन्द्र नेमाङको निधनप्रति नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शोक सन्देश जारी गरेका छन् उनले भनेका छन् अत्यन्तै शालीन र नम्र नेता सुभाष नेवाङको निधनले स्तब्ध र दुखित तुल्याएको छ संविधान सभाको अध्यक्षका रूपमा संविधान निर्माणका समयमा उहाँले निभाउनु भएको महत्त्वपूर्ण भूमिका देशले सदैव सम्मान साथ स्मरण गरिरहनेछ हृदयदेखि भावपूर्ण श्रद्धाञ्जली यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले लेखेका छन् सामाजिक सञ्जालमा अकल्पनीय अपूरणीय र अत्यन्त दुःखद नेकपा एमालेका आदरणीय उपाध्यक्ष संविधान सभाका अध्यक्ष एवं प्रतिनिधि सभाका पूर्व सभामुख माननीय सुभाष चन्द्र नेवाङको निधन भएको छ यस निधनले नेपाली कम्युनिष्ट आन्दोलन लोकतान्त्रिक आन्दोलन र राष्ट्रिय आन्दोलनमा पुगेको क्षति अपूरणीय राखेको छ यो रिक्तता कहिल्यै पुरिने छैन हार्दिक श्रद्धाञ्जली सुभाष दाई यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् संविधान सभाका अध्यक्ष पूर्व सभामुख एवं शालिन नेता सुभाषचन्द्र नेवाङको असामयिक निधनको खबरले मर्माहत भएको छु उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक समवेदना प्रकट गर्दछु